प्रश्न स्वास्थ्य पूर्वाधारलाई लिएर डिएम अध्यक्ष विमल गुरुङलाई अहिले एसएनएम अस्पतालमा ल्याएको छ मल्टी स्पेसालिटीमा. यस यो मतलब प्रोसेसले के बुझाउँछ सिक्किमको हेल्थ एउटा इन्फ्रास्ट्रक्चर? विशेष गरेर हामी सरकारमा आएपछि हामीले सबैभन्दा प्रायोरिटीमा हेल्थ एन्ड एजुकेसनलाई हामीले हेऱ्यौँ. त्यसले गर्दा हामीले कोभिडको महामारी भए तापनि हामीले स्वास्थ्यको क्षेत्रमा धेरै काम गऱ्यौँ. तपाईँहरू सबैजनालाई थाहा नै छ, किनभने पहिला डायलिसिस सेन्टरहरू थिएन, डायलिसिस सेन्टर बन्यो. पहिला क्यान्सरको ट्रिटमेन्ट यहाँ हुन्थेन, क्यान्सरको ट्रिटमेन्ट भयो. पहिला तपाईँको हार्टको ट्रिटमेन्ट हुन्थेन, बाहिरै जानुपर्थ्यो, अहिले हार्टको ट्रिटमेन्ट हुँदैछ. र अहिले लेटेस्टली हामीले हार्ट जो कार्डियो सेक्सनमा हामीले नर्थ बेङ्गालभित्र पनि नभएको हामीले इक्विपमेन्टको जडान गरेको छौँ, ताकि हाम्रो बेस्टभन्दा बेस्ट ट्रिटमेन्ट गरोस् भनेर. र आज जुन हाम्रो हेल्थ सेक्टरको जुन हामीले डेभलपमेन्ट गरेको छौँ, जुन प्रोग्रेस भएको छ, त्यसले गर्दा अहिले जनमानसमा एउटा विश्वास पलाएको छ. सिक्किममा गयो भने जाति हुन्छ, सिक्किममा हामी ठिक हुनसक्छौँ भनेर. अनि धेरैवटा उदाहरण छ, कोही हार्ट एट्याक भएर या कोही बेला अनसर्टेन ब्रेन है तपाईँको उत्यो भएर स्ट्रोक भएर आउनेहरू आज जाति भएर उहाँहरू फर्किँदैछन्. र आज जुन विमल गुरुङज्यू जेजेएम अध्यक्षज्यू यहाँ आउनुभयो सिक्किममा, उहाँलाई म विशेष गरेर शुभकामना दिन चाहन्छु. उहाँ छिटोभन्दा छिटो उहाँको स्वास्थ्य लाभ होस्, अनि हामीले पनि जो पनि उहाँलाई दिनुपर्ने ट्रिटमेन्ट हामी दिन्छौँ. र आज मलाई खुसी लाग्छ जुन प्रकारले हाम्रो मेडिकल प्रोफेसनमा हुने जति पनि हाम्रो सुपर स्पेसलिस्ट डक्टरहरू छ, स्पेसलिस्ट डक्टरहरू छ या मेडिकल अफिसर छ, उहाँको योगदानले गर्दाखेरि आज हाम्रो एसटिएनएम अस्पताललाई एउटा विश्वासको एउटा केन्द्र बनाएको छ. र त्यसले गर्दाखेरि हामी जति सक्दो सिक्किमवासीहरू चाहिँ बाहिर रेफर गरेर जानु नपरोस्, उहाँहरूको ट्रिटमेन्ट यहाँ नै होस्, सकियो भने तपाईँको डिस्ट्रिक्ट अस्पतालमा होस् भन्ने हाम्रो चाहना. र हामी अपग्रेड गर्दै जान्छौँ. र आज म तपाईँहरूलाई खुसीसँग है व्यक्त गर्न पनि चाहन्छु, आज कतिवटा धेरैवटा केसेसहरू नाम्ची अस्पतालमा तपाईँको अपरेसन सर्जरी हुँदैछ. धेरैवटा केसेसहरू जो पहिला रेफर गर्नुपर्थ्यो आज गेजिङ अस्पतालमा, डिस्ट्रिक्ट अस्पतालमा नै सर्जरी हुँदैछ. त्यसले गर्दाखेरि आज हाम्रो सिक्किमी नागरिकहरूले हाम्रो एसटिएनएम अस्पताललाई या हाम्रो स्वास्थ्य को विषयमा कतिको उहाँले विश्वास गर्छन्, तर अहिले बाहिरी जति पनि छ, जस्तै अहिले तपाईँको कालिम्पोङ, दार्जिलिङ, सिलगढी, खरसाङहरूबाट पनि आज बिमारीहरू हाम्रोमा आउने गर्छन्. र हाम्रो कार्डियो सेक्सनमा त हाम्रो 99% जहिले पनि अकुपाइड भन्छ. र जो पनि बाहिरबाट आउने जति पनि बिमारी छ, उहाँहरूलाई हामीले कम्ती, जस्तै सिलगढीमा उहाँहरूको ट्रिटमेन्टको लागि 3 लाख खर्च हुँदैछ भने हाम्रो एसटिएनएममा उहाँहरूको 50,000 मात्रै खर्च हुन्छ. त्यसले गर्दा छिमेकी राज्यहरूलाई पनि यहाँ आउँदाखेरि धेरै फाइदा छ, आर्थिक रूपमा उहाँहरूलाई फाइदा छ. त्यसले गर्दाखेरि जो आउनुभयो सिक्किमको स्वास्थ्य जो चाहिँ छ हाम्रो हेल्थ सेक्टरलाई विश्वास गरेर, हाम्रो डक्टरहरूमाथि विश्वास राखेर उहाँ हाम्रो विमल गुरुङज्यू आउनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु. अनि उहाँलाई शुभकामना पनि दिन चाहन्छु कि उहाँको स्वास्थ्य छिटो भन्दै छिटो लाभ होस्. हवस्, धन्यवाद.